साथीहरु सम्पूर्णमा नमस्कार। विगत 1-2 दिनदेखि केही प्राविधिक समस्याको कारणले गर्दाखेरि हामीहरू जोडिन सकेका थिएनौं यहाँहरुमा फेसबुक लाइभमा। पुनः हामी आज जोडिसकेका छौं। तपाईहरुले प्रश्नहरु फेसबुक पेजमा अगाडि नै पाइसक्नु भएको छ। आशा छ यहाँहरुले प्र्याक्टिस गर्नुभयो होला भन्ने आशा गरेका छौं। अब ढिलो नगरिकन आजको यो फिडब्याक सेसन चाहिँ हामी अगाडि बढाउँछौं। सर नमस्कार। नमस्कार सर। ओके सर, सरले सुरु गर्दिनु होला। हुन्छ सर। ल सम्पूर्ण साथीहरुमा मेरो हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईहरु समक्ष उपस्थित भइसकेको छु। कोशी शैक्षिक केन्द्रले आयोजना गरेको यो शिक्षक सेवा आयोगको तयारी कक्षा प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको तयारी कक्षामा अहिले हामीलाई फेसबुक लाइभ मार्फत हेर्नुभएका सम्पूर्ण साथीहरुलाई म हार्दिक स्वागत गर्दै आज मैले तपाईहरुलाई शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरूसँग सम्बन्धित विभिन्न 35 वटा प्रश्नहरू लिएर आएको छु र त्यो प्रश्नहरूसँग सँगसँगै केही तपाईहरुलाई मैले अन्य जानकारी तथा फिडब्याकका कुराहरू पनि भन्छु है त। यतिखेर झन्डै हामीलाई 2000 भन्दा बढी साथीहरुले हेर्दै हुनुहुन्छ। साथीहरुको आउने क्रम जारी छ। त्यसैले जो साथीहरुले मलाई सुन्दै हुनुहुन्छ उहाँ साथीहरुले कम्तीमा पनि 10 वटा ग्रुपहरुमा शेयर गर्नुभयो भने पक्कै पनि तपाई जस्तै अरु साथीले पनि यो हेर्ने अवसर पाउनुहुनेछ, सुन्ने अवसर पाउनुहुनेछ। त्यसैले सक्दो साथीहरुले बढी भन्दा बढी शेयर गरौँ है। बढी भन्दा बढी शेयर गरौँ है त। शेयर गरौँ, लाइक गर्न पनि नभुल्नु होला है। लाइक गर्न, कमेन्ट गर्न र शेयर गर्न कति नभन्नु होला। कमेन्ट त गरिहाल्नुहुन्छ है। त्यसैगरी लाइक पनि गर्नु होला र बढी भन्दा बढी ग्रुपहरुमा शेयर गरौँ। सिक्ने र सिकाउने हाम्रो अभियान जारी छ। हामी निरन्तर फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। ल अब ढिला नगरिकन विषयवस्तुतर्फ लागौं। ल पहिलो प्रश्न छ तपाईहरु समक्ष, शिक्षाको संकुचित अर्थसँग मिल्ने धारणा कुन होइन है? शिक्षाको संकुचित अर्थसँग मिल्ने धारणा कुन होइन? क विद्यालयमा दिइने ज्ञान, सिप र धारणाको एकीकृत रूप। जन्मेदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहने। ग निर्धारित समय, पाठ्यक्रम तथा पद्धतिबाट प्रदान गरिने शिक्षा। र ग चाहिँ उत्तीर्ण अनुत्तीर्णको प्रमाणपत्र वितरण गरिने। कुन मिल्दैन भन्नुस् त ल? क, ख, ग, घ। ल यसको सही उत्तर हो अप्सन ख है। त्यो शिक्षाको संकुचित अर्थसँग नमिल्ने धारणा भनेको चाहिँ जन्मेदेखि मृत्यु पर्यन्तसम्म चलिरहने भन्ने त्यो मिल्दैन। त्यो चाहिँ शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ, त्यसैले त्यो मिल्दैन है। अब शिक्षाको संकुचित अर्थले औपचारिक शिक्षालाई एउटा सीमित ग्रामतिर राखेर हेर्छ अथवा कक्षा कोठाभित्र सीमितीकरण गर्छ, विद्यालयभित्र सीमितीकरण गर्छ र एउटा पाठ्यक्रमभित्र सीमितीकरण गर्छ है संकुचित अर्थले। अब हामीले एउटा कुरा के बुझौँ भने शिक्षाको संकुचित अर्थ भनेको औपचारिक शिक्षा हो है। औपचारिक शिक्षा बराबर संकुचित अर्थ है। संकुचित अर्थ भनेको नै औपचारिक शिक्षा हो र औपचारिक शिक्षामा चाहिँ पास र फेलको कुरा हुन्छ है। औपचारिक शिक्षामा पास र फेलको कुरा हुन्छ। त्यो कुरा पनि हामीले जान्न आवश्यक छ है। अनि यो औपचारिक शिक्षालाई अथवा संकुचित अर्थ भनेको रोजगार उन्मुख शिक्षा हो अथवा जागिरे शिक्षा हो। त्यो कुरा पनि हामीले याद गरौँ है। रोजगार उन्मुख शिक्षा अथवा जागिरे शिक्षा हो। यसले सिकारुको सर्वाङ्गीण विकास हुँदैन भन्ने मान्यता राख्छ, किनकि पाठ्यक्रममा जे कुरा दिएको छ तिनै कुरा मात्र सिकाउनु पर्छ भन्ने मान्यता शिक्षाको संकुचित अर्थले राख्छ। त्यसैले शिक्षाको संकुचित अर्थबाट सिकारुको सर्वाङ्गीण पक्षको विकास हुँदैन भन्ने मान्यता पनि यसले राख्छ है। ल अब प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा जाउँ। टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षा शिक्षाको कुन अर्थसँग सम्बन्धित देखिन्छ? क शाब्दिक अर्थ, ख संकुचित अर्थ, ग व्यापक अर्थ, घ विश्लेषणात्मक अर्थ। ल सबै साथीहरुले एकदम म्याक्सिमम कमेन्ट गर्नु होला र धेरै भन्दा धेरै ग्रुपहरुमा पनि शेयर गर्नु होला है। म्याक्सिमम ग्रुपहरुमा पनि शेयर गर्नु होला। ल टी रेमन्डको
पुस्तकीय ज्ञानमा आधारित शिक्षा चाहिँ शिक्षाको संकुचित अर्थसँग सम्बन्धित छ। त्यो कुरो पनि हामीले हेरौँ है। अर्को प्रश्न, त्यो प्रश्नमै एउटा अर्को प्रश्न छ, यो बुकिश नलेज पुस्तकीय ज्ञान भन्ने विद्वान को हुन्? र प्रश्नमै अर्को प्रश्न छ त्यहाँनिर, हेर्नुहोस् त, पुस्तकीय ज्ञान अथवा बुकिश नलेज भन्ने विद्वान को हुन्? यो कुरा पनि इक्जामका लागि धेरै महत्त्वपूर्ण छ है। यो कुरा पनि इक्जामको लागि धेरै महत्त्वपूर्ण छ। बुकिश नलेज भन्ने विद्वान चाहिँ टी रेमन्ड हुन्। उनले चाहिँ पुस्तकीय ज्ञानमा बढी जोड दिएका छन्। त्यो पुस्तकीय ज्ञानमा जोड दिनु भनेको नै शिक्षाको संकुचित अर्थ हो है। शिक्षाले एउटा पुस्तकमा मात्र सीमित गरेको छ, त्यसलाई पुस्तकमा मात्र सीमित गरेको छ। अनि यो संकुचित अर्थ चाहिँ विशेष गरी औपचारिक शिक्षासँग सम्बन्धित छ। मैले अगाडि पनि भनिसकेको छु तपाईँहरूलाई। र यो संकुचित अर्थ पूर्व निर्धारित व्यवस्थापनबाट दिइन्छ। कक्षा कोठा फिक्स हुन्छ, शिक्षक फिक्स हुन्छ, विद्यालय फिक्स हुन्छ, जाने आउने समय फिक्स हुन्छ र पढ्ने विषयवस्तु अथवा पाठ्यक्रम फिक्स हुन्छ। पहिले फिक्स भएका कुराहरू हुन्छन् त्यहाँनिर, अथवा पहिले निर्धारण गरिएका विषयवस्तु त्यहाँ सिकाइन्छ। त्यसलाई भन्छ शिक्षाको संकुचित अर्थ है। यसले बढी कण्ठ गर्ने प्रवृत्तिमा बढी जोड दिन्छ। फेरि शिक्षाको संकुचित अर्थले कण्ठ गर्ने प्रवृत्तिमा जोड दिन्छ, घोक्ने कुरामा बढी जोड दिन्छ, रट्ने कुरामा बढी जोड दिन्छ। र यो चाहिँ विद्यालयमा प्रदान गरिने ज्ञान सिप र धारणसँग सम्बन्धित शिक्षा हो। शिक्षाको संकुचित अर्थ भनेको नै विद्यालयमा प्रदान गरिने ज्ञान सिप र धारणसँग सम्बन्धित शिक्षा हो भन्ने कुरा हामीले यसमा जानौँ। अर्को प्रश्नमा जाउँ। ल, प्रश्न नम्बर 3 को कुरा छ यहाँनिर। ल, शिक्षा जन्मेदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहने प्रक्रिया हो। यो कथन शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? शाब्दिक अर्थ, संकुचित अर्थ, व्यापक अर्थ र विश्लेषणात्मक अर्थ। र साथीहरु छिटो कमेन्ट गर्नु होला, म्याक्सिमम कमेन्ट गर्नु होला। मेरो भोइस बढाउनु पर्यो। मैले त भोल्युम फुल गरेको छु है साथी, भोल्युम एकदम फुल गरेको छु। तपाईले पनि आफ्नो मोबाइलको भोल्युम फुल गर्नु होला है। ल, यो शिक्षा जन्मेदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहने प्रक्रिया हो। यो चाहिँ शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ है। शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ। त्यसो भने व्यापक अर्थ भनेको के त? शिक्षाको व्यापक अर्थ भनेको जीवन नै सिकाइयो, त्यो कुरा हामीले बुझौँ। जीवन नै सिकाइयो, त्यो चाहिँ शिक्षाको व्यापक अर्थभित्र पर्छ। अथवा मानिसले जन्मेदेखि मृत्यु पर्यन्तसम्म केही न केही कुरा सिकिरहेकै हुन्छ र केही न केही कुरा सिकाइरहेकै हुन्छ। आफूले पनि सिक्छ र अरूलाई पनि सिकाउँछ भन्ने मान्यता शिक्षाको व्यापक अर्थले राख्छ। र यो अर्थ अनुसार शिक्षक विद्यार्थी पनि हुन्छ, विद्यार्थी शिक्षक पनि हुन्छ है। शिक्षक विद्यार्थी पनि हुन्छ र विद्यार्थी शिक्षक पनि हुन्छ। अथवा एउटाले जानेको कुरा अर्कोले सिकाउँछ, अर्कोले नजानेको कुरा अर्कोले सिकाउँछ। त्यो मान्यता चाहिँ विशेष गरी शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ। जीवन नै सिकाइयो, जीवनको हरेक पक्ष नै सिकाइसँग सम्बन्धित हुन्छ भन्ने मान्यता व्यापक अर्थले राख्छ है त। ल, अर्को प्रश्न नम्बर 4 मा जाउँ। शिक्षा भनेको मानवीय अन्तर्निहित शक्तिहरूको स्वाभाविक, सुमधुर र प्रगतिशील विकास हो। यो परिभाषा कुन अर्थसँग सम्बन्धित छ? कुन अर्थसँग सम्बन्धित छ? शाब्दिक अर्थ, संकुचित अर्थ, व्यापक अर्थ र विश्लेषणात्मक अर्थ। प्रश्न नम्बर 4 को सही उत्तर दिनु होला। ल, कुन अर्थसँग सम्बन्धित छ? ल, यो पनि शिक्षा भनेको मानवीय अन्तर्निहित शक्तिहरूको स्वाभाविक, सुमधुर र प्रगतिशील विकास भनेको चाहिँ व्यापक अर्थसँग सम्बन्धित छ है। शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ भन्ने कुरा हामीले यसमा हेरौँ। अब यो परिभाषा फेरि पेस्टालोजीको है, त्यो कुरा हामी ख्याल गरौँ। पेस्टालोजी अब कसरी सम्झिने त्यो परिभाषा पेस्टालोजीको भनेर? प्रगतिशील बराबर पेस्टालोजी भनेर सम्झिने कि एउटा मात्रै की पोइन्ट याद गरौँ। म तपाईहरुलाई यसै सन्दर्भमा परिभाषाहरू सम्झिने एउटा आइडिया सिकाउँछु। हुन त कतिपय साथीहरूले मेरो फेसबुक पेज मार्फत पनि त्यो आइडिया सिक्नु भएको छ, हेर्नु भएको छ, देख्नु भएको छ होला। हामीले यस्तो जुनसुकै विषय क्षेत्रको परिभाषा याद गर्दा एउटा मात्रै की पोइन्टको याद गर्नुपर्ने हुन्छ, जुन की पोइन्ट अरू परिभाषाहरूसँग नमिलोस् है। त्यस्तो मुख्य शब्दको, मुख्य पदावलीको चयन गर्ने, त्यस्तो मुख्य शब्द अथवा पदावली अरू परिभाषाहरूसँग नमिलोस्, त्यसरी हामीले
त्यो परिभाषा भन्ने व्यक्ति र त्यो परिभाषाको मुख्य के पोइन्टलाई याद गर्यो भने हामीले 100 मा 100% सही उत्तर दिन सकिन्छ है। यसरी पनि तपाईले हेर्न सक्नुहुन्छ। अब यस्तै सम्बन्धी तपाईले थप जानकारी प्राप्त गर्नका लागि मेरो फेसबुक पेज कृष्ण प्रसाद सुवेदी भनेको छ, त्यसमा पनि मैले यस्ता कुरा राखेको छु, हेर्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 5, शिक्षालाई एउटा प्रक्रियाको रूपमा व्याख्या गर्नुपर्ने धारणा कुन अर्थसँग सम्बन्धित छ? ल शिक्षालाई एउटा प्रक्रियाको रूपमा व्याख्या गर्नुपर्ने धारणा कुन अर्थसँग सम्बन्धित छ? वास्तविक अर्थ, संकुचित अर्थ, व्यापक अर्थ र विश्लेषणात्मक अर्थ। ल यसो एउटा शिक्षा एउटा प्रक्रिया हो भन्ने मान्यता, शिक्षाको विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ है। शिक्षाको विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ। त्यसले विशेष गरी शिक्षालाई तीनटा प्रक्रियाको रूपमा लिन्छ। पहिलो प्रक्रिया हो एकमुखी प्रक्रिया है। पहिलो प्रक्रिया भनेको एकमुखी प्रक्रिया हो। त्यो एकमुखी प्रक्रियामा बालक अथवा शिक्षक मध्ये कुनै एक पक्ष निष्क्रिय हुन्छ। कि बालक निष्क्रिय हुन्छ कि चाहिँ शिक्षक निष्क्रिय हुन्छ है। शिक्षक र विद्यार्थी मध्ये कुनै एक पक्ष निष्क्रिय हुन्छ भने त्यसलाई हामीले एकमुखी प्रक्रिया भन्छौँ। जस्तो अब शिक्षक केन्द्रित शिक्षा चाहिँ आदर्शवादीसँग सम्बन्धित छ है, आदर्शवादसँग सम्बन्धित छ शिक्षक केन्द्रित शिक्षा। विद्यार्थी केन्द्रित शिक्षा भनेको चाहिँ प्रकृतिवादी शिक्षासँग सम्बन्धित छ है। विद्यार्थी केन्द्रित शिक्षा भनेको चाहिँ प्रकृति केन्द्रित शिक्षासँग सम्बन्धित छ। त्यो कुरा पनि हामीले हेरौँ है। अनि अर्को छ दोस्रोमा द्विमुखी प्रक्रिया भनेको छ है। द्विमुखी प्रक्रिया भनेको छ त्यसमा चाहिँ शिक्षक र विद्यार्थीको समान सहभागिता रहन्छ है। शिक्षक र विद्यार्थीको समान सहभागिता रहन्छ द्विमुखी प्रक्रियामा। र यो द्विमुखी प्रक्रियाका प्रतिपादक भनेको चाहिँ जेई एडम्स हुन् है। जेई एडम्स हुन्। द्विमुखी प्रक्रियाका प्रतिपादक भनेको जेई एडम्स हुन्। र अर्को त्रिमुखी प्रक्रियाका प्रतिपादक जोन डिबे, उनले चाहिँ शिक्षा त्रिमुखी प्रक्रिया हो भन्नका लागि प्रकृति, समाज र नैतिकताको विषय उठाएका छन् है। प्रकृति, समाज र नैतिकताको विषय उठाएका छन् र ती तीन पक्ष प्राप्त गर्नका लागि शिक्षक, विद्यार्थीको र पाठ्यक्रमको आवश्यकता पर्छ भन्ने कुरा पनि जोन डिबेले प्रस्तुत गरेका छन् है। म संक्षेपमा भने एकमुखी प्रक्रियामा शिक्षक अथवा विद्यार्थी मध्ये कुनै एक सक्रिय हुन्छ, एक मात्रै सक्रिय हुन्छ। द्विमुखी प्रक्रियामा चाहिँ शिक्षक र विद्यार्थी दुवैको समान सहभागिता रहन्छ भने त्रिमुखी प्रक्रियामा चाहिँ प्रकृति, समाज र नैतिकता मुख्य विषयहरू हुन्। ती तीन पक्ष प्राप्त गर्नका लागि शिक्षक, विद्यार्थी र पाठ्यक्रमको आवश्यकता पर्दछ भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक छ है त। ल अलि धेरै छलफल भयो गरे है, ठिक छ कि छैन। र अर्को प्रश्नमा जाउँ हामी। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो, यो परिभाषा कसको हो? स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो, यो परिभाषा कसको हो? अरस्तु, डोम्बिल, भागवत गीता र फ्रोवेल। धेरै सजिलो प्रश्न है, धेरै सजिलो प्रश्न। ल अब कसरी सम्झिने? स्वस्थ शरीर स्वस्थ मस्तिष्क बराबर अरस्तु भन्ने सम्झिन सजिलो आइडिया है। स्वस्थ शरीर स्वस्थ मस्तिष्क बराबर अरस्तु भन्ने सम्झिने है। के पोइन्ट याद गरौँ कि जस्तो अरस्तुले के भनेका छन् भन्दा स्वस्थ शरीर र स्वस्थ मस्तिष्कको कुरा गरेका छन्, त्यति सम्झौँ। अनि डुम्बिलले के भने शिक्षा प्राप्त गर्ने प्रक्रिया कोक्रोबाट सुरु भएर चियानमा पुगेर अन्त्य हुन्छ भनेका छन्। डुम्बिल बराबर कोक्रो र चियान भन्ने सम्झौँ कि अरू आवश्यक छैन सम्झिन। डुम्बिल बराबर कोक्रो र चियान। यदि हामीलाई परीक्षामा सब्जेक्टिभ प्रश्न आउँथ्यो र लेख्नु पर्थ्यो भने त हामीले सबै परिभाषा घोक्नु पर्थ्यो, तर हाम्रो त मल्टिपल चोइस क्वेसन आउने हो। त्यसै कारणले गर्दा परिभाषाको की पोइन्ट याद गरौँ, उत्तर मिलाउँ, 1 नम्बर खोल्टीमा हालौँ है। ठिक छ। ल अनि अर्को परिभाषामा जाउँ हामी। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7, शिक्षा त्यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्ना आन्तरिक गुणहरूलाई बाहिर ल्याउँछ। कसको परिभाषा हो यो? अरस्तु, डुम्बिल, भागवत गीता र फ्रोवेल। ल अब एउटा कुरा के याद गरौँ भने आन्तरिक गुणलाई बाहिर ल्याउने काम फ्रोवेलले गरेका हुन् भन्ने कुरा याद गरौँ है। आन्तरिक गुणलाई बाहिर ल्याउने काम फ्रोवेलले गरेका हुन्, यानि कि त्यसको सही उत्तर फ्रोवेल है। त्यसको सही उत्तर फ्रोवेल। अब यसै सन्दर्भमा अरू कुराहरू पनि तपाईँलाई यसैमा भन्छु। अब पेस्टालोजीले प्रगतिशील विकास भने
पेस्टोलोजी बराबर प्रगतिशील विकास सम्झौँ कि अरू सम्झिन आवश्यकै छैन। पेस्टोलोजी बराबर प्रगतिशील विकास, यानि कि शिक्षा भनेको मानवीय अन्तर्निहित शक्तिहरूको स्वाभाविक सुमधुर र प्रगतिशील विकास हो भनौँ हैन। अनि भागवत गीताले के भने, एउटा ग्रन्थ हो त्यो भनेको, भागवत गीता भनेको एउटा धार्मिक ग्रन्थ। त्यो धार्मिक ग्रन्थले चाहिँ पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन भने, अथवा शुद्ध चिज भन्ने सम्झौँ कि भागवत गीता एकदम शुद्ध चिज हो भन्न सम्झौँ है। अर्को रुसोको परिभाषा छ, एकदम सहिलो परिभाषा। रुसोको परिभाषा, रुसो बराबर बानीको निर्माण, ह्याबिट फर्मेसन है। रुसोले के भने, शिक्षा भनेको अरू केही पनि होइन, बानीको निर्माण हो भनेका छन्। बानीको निर्माण भनेका छन् हो। ल अर्को प्रश्नमा जाउँ अब। शिक्षा त्यो चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ भनेको छ है। शिक्षा त्यो चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। यो परिभाषा कसको? महात्मा गान्धी, डोम्बिन, ऋग्वेद र सुकारात। प्रश्न नम्बर 8 को सही उत्तर दिनु होला। ल प्रश्न नम्बर 8 को सही उत्तर, प्रश्न नम्बर 8 को सही उत्तर चाहिँ ऋग्वेद है। शिक्षा त्यो चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ भनेको चाहिँ ऋग्वेदको परिभाषा, धार्मिक ग्रन्थको परिभाषा है। त्यस्तै गरी शङ्कराचार्यले के भने त भन्नुहोस् त ल। शङ्कराचार्यले आत्मानुभूति भने। शङ्कराचार्य बराबर आत्मानुभूति। कति सजिलो, अरू धेरै जान्न आवश्यकै छैन कि। शङ्कराचार्य लेख्ने बराबर आत्मानुभूति लेख्ने। उनले के भने, आत्मानुभूति नै शिक्षा हो भनेका छन् नि, त्यति हेर्ने। अनि हर्बर्ट स्पेन्सरले के भने, पूर्ण जीवनको तयारी भने। हर्बर्ट स्पेन्सर बराबर पूर्ण जीवनको तयारी, कान्ट बराबर भविष्यको तयारी। नजिक्नु होला है। फेरि यो हर्बर्ट स्पेन्सर र कान्टको परिभाषा उस्तो अस्ति लाग्न सक्छ, नजिक्नु होला। हर्बर्ट स्पेन्सरले चाहिँ पूर्ण जीवनको तयारीलाई जोड दिएका छन् भने कान्टले चाहिँ भविष्यको तयारीलाई बढी जोड दिएका छन्। त्यो कुरा हेर्नु पर्यो। अनि म एउटा कुरा भन्छु यहाँ, कौटिल्यको परिभाषा चाहिँ देशको तालिम र राष्ट्रप्रतिको माया नै शिक्षा हो भनेका छन् है। देशको तालिम र राष्ट्रप्रतिको माया नै शिक्षा हो भन्ने परिभाषा कौटिल्यको रहेको छ। यो कुरा पनि अलि महत्त्वपूर्ण छ, याद गर्नु पर्यो है त। ल प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 मा जाउँ। पूर्व निर्धारित व्यवस्थापन अनुसार विद्यालय संरचनामा दिने शिक्षालाई के भनिन्छ? पूर्व निर्धारित व्यवस्थापन अनुसार विद्यालय संरचनामा दिने शिक्षालाई के भनिन्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा र अनैतिक शिक्षा। क ख ग घ। ल यसको सही उत्तर हो औपचारिक शिक्षा है। औपचारिक शिक्षा मैले अगाडि यसको बारेमा धेरै चर्चा गरिसकेको छु। औपचारिक शिक्षा चाहिँ शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ है। औपचारिक शिक्षा शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ। त्यहाँ भनेका कुरा नै यसमा लागू हुन्छन्। जस्तै यो पूर्व निर्धारित व्यवस्थापनमा हुन्छ यो है। यो एकदम जबरजस्ती लादिएको शिक्षा हो, जसरी पनि पढ्नै पर्छ। यसले शिक्षालाई एउटा विद्यालयभित्र, एउटा कक्षा कोठाभित्र, एउटा पाठ्यक्रमभित्र सीमितीकरण गरेको छ है। विद्यालयभित्र, पाठ्यक्रमभित्र र कक्षा कोठाभित्र सीमितीकरण गर्न खोजेको छ औपचारिक शिक्षाले भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। ल प्रश्न नम्बर 10 मा जाउँ। जागिरी शिक्षा भन्न कुनलाई चिनिन्छ? जागिरी शिक्षा अथवा रोजगार उन्मुख शिक्षा भन्न कुनलाई चिनिन्छ? रोजगार उन्मुख शिक्षा भनेको औपचारिक शिक्षा हो, अनौपचारिक शिक्षा हो, अनियमित शिक्षा हो अथवा अनैतिक शिक्षा हो। कुन हो भन्नुहोस् त ल। क ख ग घ। जागिरी शिक्षा भनेको अथवा रोजगार उन्मुख शिक्षा भनेको औपचारिक शिक्षा हो। हामीले औपचारिक शिक्षा कुनै लेभल पास गर्छौँ अनि बल्ल जागिरी पाउँछौँ। अहिले तपाईँहरू जो साथीहरूले मलाई सुन्दै हुनुहुन्छ, यो कोसिस शैक्षिक केन्द्रको यो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, उहाँहरूले कम्तीमा पनि 12 पास गर्नुभएको छ र बल्ल तपाईँहरूले प्राथमिक अथवा निम्न माध्यमिकको तयारी कक्षा गर्दै हुनुहुन्छ। कम्तीमा 12 पास गर्नुभएको छ, बढीमा त ब्याचलर, मास्टर, एमफिलसम्म गर्नुभयो होला। त्यो भनेको के हो? एउटा औपचारिक शिक्षा हो, जुन औपचारिक शिक्षा पुरा गरे पश्चात निश्चित मापदण्ड पुऱ्याएर तपाईँले जागिरी पाउनुहुन्छ। त्यसैले यसलाई औपचारिक शिक्षालाई जागिरी शिक्षा हो भने है। अनि यसमा चाहिँ पास फेलको कुरा हुन्छ। औपचारिक शिक्षामा पास फेलको कुरा हुन्छ है। अनि पास भएका विद्यार्थीहरूलाई प्रमाणपत्र दिइन्छ। अनि मैले अहिले भनिसकेको छु तपाईँहरूलाई, टी रेमन्डको बुकिस नलेज
औपचारिक शिक्षासँग सम्बन्धित छ है। पुस्तकीय ज्ञान मात्रै शिक्षा भनेको औपचारिक शिक्षा हो भन्ने कुरा हामीले बुझौँ है त। ल प्रश्न नम्बर अर्कोमा जाउँ, 11 मा जाउँ। औपचारिक शिक्षा तलका मध्ये कुनसँग सम्बन्धित छ? औपचारिक शिक्षा तलका मध्ये कुनसँग सम्बन्धित छ? ज्ञान केन्द्रित शिक्षा, सिप केन्द्रित शिक्षा, अवसर केन्द्रित शिक्षा र स्वयंस्फूर्त रूपमा प्राप्त हुने शिक्षा, कुनसँग सम्बन्धित छ भन्नुहोस् त ल। ल औपचारिक शिक्षा भन्दा बित्तिकै हामी एकदम सजिलो प्रश्न ज्ञान केन्द्रित शिक्षा है। औपचारिक शिक्षा भन्दा बित्तिकै एकदम सजिलो प्रश्न ज्ञान केन्द्रित शिक्षा। ल त्यसो भने अनौपचारिक शिक्षा भनेको सिप केन्द्रित शिक्षा हो। कुरो बुझ्नु भएको छ? अनौपचारिक शिक्षा भनेको सिप केन्द्रित शिक्षा हो है। अनि अनैतिक शिक्षा भनेको अवसर केन्द्रित शिक्षा हो अथवा स्वयंस्फूर्त रूपमा प्राप्त हुने शिक्षा हो। त्यो अवसर अनुसार मैले कुरा गर्दैछु। ज्ञान केन्द्रित शिक्षा भनेको औपचारिक शिक्षा, सिप केन्द्रित शिक्षा भनेको चाहिँ अनौपचारिक शिक्षा, अवसर केन्द्रित शिक्षा भनेको अनैतिक शिक्षा अथवा आवश्यकतामाथि शिक्षा भनेको अनौपचारिक शिक्षा। त्यो कुरो पनि हामीले हेरौँ है। ल साथीहरू, यतिखेर तपाईँहरू झन्डै 4500 भन्दा बढी साथीहरूले हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ। म सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै अझ धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्न म अनुरोध गर्छु है। म्याक्सिमम ग्रुपहरूमा सेयर गरिदिनु होला है। आफूले पनि सिक्ने हो, अरूलाई पनि सिकाउने हो। त्यसैले तपाईँले बढी जति सेयर गर्नुहुन्छ त्यति धेरै हामीलाई पनि उत्साह आउँछ है। हामी यसरी निरन्तर रूपमा लाइभ क्लास लिएर आउँछौँ, त्यसैले बढीभन्दा बढी सेयर गर्नु होला र त सबैले 10-10वटा ग्रुपमा सेयर गराउँ त ल, सबै साथीहरूले छिटो छिटो। ल प्रश्न नम्बर 12 हेरौँ। तलका मध्ये औपचारिक शिक्षाको स्वरूपसँग नमिल्ने कथन कुन हो? तलका मध्ये औपचारिक शिक्षाको स्वरूपसँग नमिल्ने कथन कुन हो? ल क निश्चित सोपानक्रम कक्षा र विषयवस्तुमा आधारित हुने शिक्षा। ख विद्यालयमा प्रदान गरिने ज्ञान सिप र अभिवृद्धिसँग सम्बन्धित शिक्षा। ग निश्चित उद्देश्य भए पनि पूर्व निर्धारित सीमा नतोकिएको शिक्षा। घमा चाहिँ पूर्व निर्धारित व्यवस्थापन अनुसार विद्यालय संरचना दिने शिक्षा। क ख ग घ कुन हो? औपचारिक शिक्षाको स्वरूपसँग नमिल्ने कथन कुन? क ख ग घ। ल यसको नमिल्ने कथन भनेको अप्सन ग है। पूर्व निश्चित उद्देश्य भए पनि पूर्व निर्धारित सीमा नतोकिएको शिक्षा। किनकि औपचारिक शिक्षामा सीमा तोकिन्छ कि पहिले, त्यसै कारणले गर्दा त्यो मिल्दैन। ल त्यसो भने अनौपचारिक शिक्षाको बारेमा थोरै चर्चा गरौँ। अनौपचारिक शिक्षा भनेको चाहिँ स्वतन्त्र रूपमा प्राप्त हुने शिक्षा हो। यसलाई आवश्यकतामुखी शिक्षा पनि भनिन्छ है। आवश्यकतामुखी शिक्षा पनि भनिन्छ। यो चाहिँ विशेष गरी तात्कालीन आवश्यकतामा केन्द्रित हुन्छ। कुनै तालिम दिने काम छोटो समयको, त्यो चाहिँ विशेष गरी आवश्यकता केन्द्रित हुन्छ अनौपचारिक शिक्षा भनेको। अनि यसलाई चाहिँ अनुभव केन्द्रित शिक्षा पनि भन्न सकिन्छ अथवा सिपमूलक शिक्षा पनि भन्न सकिन्छ अनौपचारिक शिक्षालाई है। जस्तै साक्षरता शिक्षा अथवा प्रौढ शिक्षा यसका उदाहरणहरू हुन्। त्यो कुरो पनि हामीले बुझौँ। ल 13 नम्बरको प्रश्न आइहाल्यो, उत्तर आइहाल्यो है। कति सजिलो। ल प्रश्न नम्बर 13 मा जाउँ। प्रौढ शिक्षा तथा साक्षरता शिक्षा कुन शिक्षासँग सम्बन्धित छ? औपचारिक, अनौपचारिक, अनियमित र अनैतिक। प्रश्न नम्बर 13 को प्रौढ शिक्षा कुन शिक्षासँग सम्बन्धित छ अथवा साक्षरता शिक्षा कुन शिक्षासँग सम्बन्धित छ? ल यसको सही उत्तर हो अनौपचारिक शिक्षासँग सम्बन्धित छ है। अनौपचारिक शिक्षासँग सम्बन्धित छ। त्यसो भने अनौपचारिक शिक्षा चाहिँ जुनसुकै तहका मान्छेले, जुनसुकै उमेरका मान्छेले र जुनसुकै अवस्थाका मान्छेले लिन सक्छन्। यसमा यही नै उमेरसम्म हुनुपर्छ भन्ने एउटा औपचारिक शिक्षा जस्तो फिक्स छैन हैन। जुनसुकै उमेर, अवस्था र तहका मान्छेले लिन सक्छन्। यसमा प्रमाणपत्र लिएका शिक्षकको आवश्यकता पनि पर्दैन। व्यक्ति चाहिँ चाहियो, सिकाउने मान्छे चाहिँ चाहियो, तर उसलाई फर्मल डकुमेन्ट चाहिएन कि। फर्मल डकुमेन्ट चाहिएन। जसको हातमा सिप छ त्यो मान्छेले सिकाउन सक्छ। त्यसैले यसलाई प्रमाणपत्र लिएका शिक्षक नचाहिने शिक्षाका रूपमा पनि चिनाउन सकिन्छ है। ल अर्को प्रश्नमा जाउँ। तलका मध्ये अनुभव केन्द्रित शिक्षा भन्न कुनलाई चिनिन्छ? तलका मध्ये अनुभव केन्द्रित शिक्षा भन्न कुनलाई चिनिन्छ? ल औपचारिक शिक्षा, अनौपचारिक शिक्षा,
अनियमित शिक्षा र अनैतिक शिक्षा। ल प्रश्न नम्बर तर्क मध्ये अनुभव केन्द्रित शिक्षा कुनलाई चिनिन्छ भन्नुहोस् त ल। अनुभव केन्द्रित शिक्षा भन्दा बित्तिकै अनौपचारिक शिक्षा हुन्छ है। अनौपचारिक शिक्षा त्यसलाई हामी ख्याल गरौँ। ल यसको बारेमा त मैले धेरै कुराहरू भनिसकेको छु। एकदम लचिलोपना हुन्छ यसमा है, लचिलोपना हुन्छ है। अनि बढीभन्दा बढी यो कार्यकलापमुखी हुन्छ, यो बढी व्यवहारिक शिक्षासँग सम्बन्धित छ अथवा जीवनमा धेरै उपयोगी हुन्छ यो अनौपचारिक शिक्षा भनेको, किनकि आवश्यकतामा आधारित भएर अनौपचारिक शिक्षा दिइन्छ। त्यसैले यो चाहिँ बढी व्यवहारिक हुन्छ, बढी कार्यकलापमुखी हुन्छ र एकदम फ्लेक्सिबल प्रकृतिको हुन्छ, लचिलो प्रकृतिको हुन्छ है। आवश्यकता अनुसार बिहानमा पनि सिक्न पाइयो, दिउँसो पनि सिक्न पाइयो, 3 दिन लगातार बिदा गरेर दिनभरि सिक्न पनि पाइयो। जस्तै विद्यालय शिक्षा जस्तै 10 to 4 जस्तो यसको हार्ड एन्ड फास्ट रुल हुँदैन, एकदम लचिलो प्रकृतिको हुन्छ। जस्तो औपचारिक शिक्षा भनेको चाहिँ एकदम कठोर प्रकृतिको हुन्छ, किनकि बिहान 10 बजे स्कुलमा पुग्नै पर्यो, बेलुका 4 बजे छुट्नै पर्यो हो। तर अनौपचारिक शिक्षामा यस्तो समय र अन्य कुराहरूको पनि हार्ड एन्ड फास्ट रुल हुँदैन, एकदम फ्लेक्सिबल प्रकृतिको हुन्छ। त्यो कुरो पनि हामीले बुझौँ। ल प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 मा जाउँ। तलका मध्ये प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता कुनले राख्छ? तलका मध्ये प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता कुनले राख्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनैतिक शिक्षा र माथिका सबै। प्राकृतिक वातावरणबाट प्राप्त हुने शिक्षा। ल अलि छिटो छिटो कमेन्ट हाल्नु पर्यो साथी, सुनेर बस्ने मात्रै भएन, छिटो छिटो कमेन्ट गर्नु पर्यो कि। तपाईँहरूको कमेन्ट एकदम कम आएको छ है। अनि लाइक गर्न बिर्सिनु भएन, लाइक पनि गर्नु पर्यो। ल सबै लाइक गर्नुहोस् त एकपटक सबैजनालाई। त यो तपाईँले हेर्दै गरेको भिडियो पनि लाइक गर्नु पर्यो, अनि सही उत्तर पनि दिनु पर्यो फेरि है, सही उत्तर पनि दिनु पर्यो। ल तलका मध्ये प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता चाहिँ अनैतिक शिक्षाले राख्छ, अनैतिक शिक्षाले राख्छ है। ल अब यसमा चाहिँ अनैतिक शिक्षामा सिकारुले प्राकृतिक वातावरणबाट विभिन्न कुराहरू सिक्छ। यसमा कुनै पूर्व निर्धारित योजना हुँदैन, विषय हुँदैन, समय पनि हुँदैन, एउटा स्थान पनि हुँदैन। यो चाहिँ एउटा अप्रत्यक्ष रूपबाट सिकिन्छ, अप्रत्यक्ष रूपबाट सिकिन्छ। यसमा चाहिँ सिकारु पूर्ण रूपमा स्वतन्त्र हुन्छ। अब एउटा कुरा के ख्याल गरौँ भने, स्वतन्त्र रूपमा सिकिने शिक्षा भन्यो भने अनौपचारिक शिक्षा भन्नु पर्यो है। स्वतन्त्र रूपमा सिकिने शिक्षा भन्यो भने अनौपचारिक शिक्षा भन्नु पर्यो। अनि पूर्ण स्वतन्त्र भन्यो भने अनैतिक शिक्षा भन्नु पर्यो है। पूर्ण स्वतन्त्र रूपमा सिकिने शिक्षा भनेको अनैतिक शिक्षा हो, रीति नभएको, नीति नभएको, नियम नभएको अनैतिक शिक्षा, अनियमित शिक्षा, कुरा एउटै हो है। अनि यसमा चाहिँ कुनै शिक्षक चाहिँदैन, अनैतिक शिक्षामा कुनै पनि शिक्षक चाहिँदैन, प्राकृतिक वातावरण नै शिक्षक हुन्छ अथवा प्रकृतिले नै सिकाउँछ। त्यो कुरा पनि हामीले बुझ्नु पर्यो है। ल प्रश्नमा अर्कोमा जाउँ, 16 मा जाउँ। 16 मा जाउँ। कुनै कार्यक्रम, भेटघाट, धार्मिक तथा सामाजिक क्रियाकलाप तथा सञ्चार माध्यमबाट प्राप्त हुने शिक्षालाई कसरी परिभाषित गरिन्छ? कसरी परिभाषित गरिन्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनैतिक शिक्षा र माथिका सबै। ल प्रश्न नम्बर 16 को सही उत्तर अनैतिक शिक्षा हो, अनैतिक शिक्षा हो। यसलाई एउटा अवसर केन्द्रित शिक्षा पनि भन्न सकिन्छ है। यसमा सिकाउहरूले स्वस्फूर्त रूपमा सिक्न सक्छ, प्राकृतिक नियमका आधारमा सिक्न सक्छ। यस्तो सिकाइ फेरि निरन्तर चलिरहन्छ, एकपटक सिकेर सकिन्छ भन्ने होइन। यस्तो सिकाइ, अनैतिक सिकाइ चाहिँ नियमित रूपमा चलिरहन्छ। सिकाइ आकस्मिक रूपमा हुन्छ। अनि विद्यार्थीले कति सिक्यो भन्ने कुराको लेखाजोखा गर्ने, मापन गर्ने प्रमाणपत्र हुँदैन है। प्रमाणपत्र नहुने शिक्षा भनेको चाहिँ अनैतिक शिक्षा हो। कुरो बुझ्नु भएको छ? औपचारिकमा पनि हुन्छ, अनौपचारिकमा पनि हुन्छ, तर अनैतिक शिक्षामा
उपलब्ध सिकाइ उपलब्धिको मापन गर्ने प्रमाणपत्र हुँदैन। यो कुरा हामीले जान्न पर्यो है। ल प्रश्नमा अर्कोमा जाउँ, 17 मा जाउँ। ल शिक्षाका क्षेत्रमा स्कुल इज डेड भन्ने मान्यता राख्ने विद्वान को हुन्? धेरै महत्त्वपूर्ण प्रश्न। ल शिक्षाका क्षेत्रमा स्कुल इज डेड भन्ने मान्यता राख्ने विद्वान को हुन्? ल शिक्षाका क्षेत्रमा स्कुल इज डेड भन्ने विद्वान, स्कुल इज डेड भन्ने मान्यता राख्ने विद्वान चाहिँ एभर्ट रेमर हुन् है। एभर्ट रेमर हुन्। प्रश्न अप्सन घ है, अप्सन घ एभर्ट रेमर हुन्। उनले यो मान्यता चाहिँ सन् 1970 को दशकमा प्रस्तुत गरेका थिए है। एभर्ट रेमरले स्कुल इज डेड भन्ने मान्यता सन् 1970 को दशकमा प्रस्तुत गरेका थिए। यो कुरो पनि हामीले सम्झिन आवश्यक छ है। अनि शिक्षामा डिस्क्रिमिनेसन सोसाइटीको अवधारणा राख्ने विद्वान चाहिँ को भन्नुस् त ल? शिक्षामा डिस्क्रिमिनेसन सोसाइटीको अवधारणा राख्ने विद्वान को हुन् भन्नुस् त ल? सबैले कमेन्ट भन्नुस् त ल। शिक्षामा डिस्क्रिमिनेसन सोसाइटीको अवधारणा राख्ने विद्वान को हुन्? ल त्यसको डिस्क्रिमिनेसन सोसाइटीको अवधारणा राख्ने विद्वान भनेको चाहिँ इभान इलिच हुन् है। इभान इलिच हुन्, त्यो कुरा हामीले बुझ्नु पर्यो है। अनि शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान भनेको चाहिँ को? शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान भनेको, शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान भनेको कुम्बस। कुम्बस, त्यो कुरा पनि हामीले याद गरौँ। ल अब अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 18 मा अर्को प्रश्नमा जाउँ। शिक्षामा लर्निङ टु बी, लर्निङ टु डु, लर्निङ टु नो जस्ता धारणा कसले प्रतिपादन गरेको हो? शिक्षामा लर्निङ टु बी, लर्निङ टु डु, लर्निङ टु नो जस्ता धारणा कसले प्रतिपादन गरेको हो? युनिसेफ, युनेस्को, युएनडीपी र युएसएआईटी। कसले भन्नुस् त ल? ल 18 को सही उत्तर चाहिँ, 18 को सही उत्तर चाहिँ युनेस्को है। शिक्षामा लर्निङ टु बी, लर्निङ टु डु र लर्निङ टु नो जस्ता धारणा राख्ने विद्वान चाहिँ के अरे धारणा राख्ने एउटा निकाय भनौँ न, निकाय चाहिँ युनेस्को हो, संस्था युनेस्को हो भन्ने कुरा हामीले बुझौँ है। ल अनि म यसै सन्दर्भमा अर्को कुरा पनि भन्छु। शिक्षामा सशक्तिकरणको सिद्धान्त प्रतिपादन गर्ने विद्वान चाहिँ सर अलेन्सी हुन्। म फेरि भन्छु, शिक्षामा सशक्तिकरणको सिद्धान्त प्रतिपादन गर्ने विद्वान सर अलेन्सी हुन् है। अनि शिक्षाका क्षेत्रमा पेडागोजी अफ द अप्रेस्डको अवधारणा राख्ने विद्वान चाहिँ पाउलो फ्रे हुन् है। पाउलो फ्रे हुन्। अनि शिक्षामा चाहिँ अर्निङ फर टुमारोको अवधारणा राख्ने विद्वान फेरि अल्भिन टफलर हुन् है। शिक्षामा अर्निङ फर टुमारोको अवधारणा राख्ने विद्वान चाहिँ अल्भिन टफलर हुन्। यस्तो कुराहरू हामीले जान्न आवश्यक छ। परीक्षामा कहिलेकाहीँ फ्याट्ट पनि सोधिन सक्छ है, परीक्षामा सोध्न सक्छ। ल प्रश्न नम्बर अर्कोमा जाउँ हामी। प्रश्न नम्बर 19 मा छौँ। शिक्षामा लिबरेसन थ्योरीको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अल्भिन टफलर, गिटी प्यारेज, कुम्बस र सर अलेन्सी। क ख ग घ। ल यसको सही उत्तर हो, यसको सही उत्तर हो गिटी प्यारेज है। गिटी प्यारेज। ल मैले यसमा यसका यस्ता अवधारणाहरू धेरै भनिसकेका छु, एकपटक रिपिट गर्छु त्यही पनि तपाईँले याद होस् है। शिक्षामा अर्निङ फर टुमारोको अवधारणा चाहिँ अल्भिन टफलरले राखे, त्यो कुरा हामीले याद गर्नु पर्यो। अनि शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान चाहिँ कुम्बस हुन्, त्यो कुरो पनि हामीले याद गर्नु पर्यो है। अनि शिक्षामा लर्निङ टु बी, लर्निङ टु डु र लर्निङ टु नो जस्ता धारणा राख्ने संस्था भनेको युनेस्को हो है। अनि शिक्षामा चाहिँ डिस्क्रिमिनेसन सोसाइटीको अवधारणा राख्ने विद्वान चाहिँ इभान इलिच हुन् है। इभान इलिच हुन्, त्यो कुरो पनि हामीले बुझौँ। अनि स्कुल इज डेड भन्ने मान्यता राख्ने विद्वान चाहिँ एभर्ट रेमर हुन् है। स्कुल इज डेड भन्ने विद्वान चाहिँ एभर्ट रेमर हुन्, त्यो कुरा हामीले बुझौँ। अनि बुकिस नलेज भनेको चाहिँ को? टी रेमन्ड
बुकिश नलेज भनेको टिएरएम त्यो पनि हामीले याद गरौँ है। ल प्रश्न नम्बर 20 मा जाउँ। प्रश्न नम्बर 20 मा शिक्षाको कुनै पूर्व निर्धारित उद्देश्यहरू हुँदैनन्, ती सधैँ निर्माणको अवस्थामा हुन्छन्, त्यसैले शिक्षाको उद्देश्यमा परिवर्तन भइरहन्छ। यो भनाइ कसको हो? प्रश्न पुनः एकपटक। शिक्षाका कुनै पूर्व निर्धारित उद्देश्यहरू हुँदैनन्, ती सधैँ निर्माणको अवस्थामा हुन्छन्, त्यसैले शिक्षाको उद्देश्यमा परिवर्तन भइरहन्छ। यो परिभाषा कसको? क ख ग घ। जोन डिबे, जोन लक, कुम्बस र सुकारात। 20 को कति? ल 20 को सही उत्तर चाहिँ प्रश्न नम्बर 20 को सही उत्तर चाहिँ जोन डिबे है। जोन डिबेले शिक्षाको कुनै पनि उद्देश्य हुँदैनन्, ती सधैँ निर्माणको अवस्थामा रहिरहन्छन्, त्यसैले शिक्षाको उद्देश्यमा पनि परिवर्तन भइरहन्छ भन्ने मान्यता उनले राखे। जस्तो हाम्रो नेपालमा कुरा गरौँ, 7 सालभन्दा पहिलाको शिक्षाको उद्देश्य होइन, 46 सालभन्दा पहिलाको शिक्षाको उद्देश्य, अनि चाहिँ 62-63 भन्दा पहिलाको शिक्षाको उद्देश्य र अहिले यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले जारी गरेको शिक्षाको उद्देश्यहरू फरक फरक छन् नि। त्यस्तै हो त्यो भनेको पनि। जोन डिबेले पनि त्यही मान्यता राखे, शिक्षाको उद्देश्यहरू भनेको निरन्तर निर्माण भइरहन्छन्, सधैँ निर्माणको अवस्थामा रहिरहन्छ भन्ने मान्यता जोन डिबेले राखे है। जोन डिबेले राखे। ल प्रश्न नम्बर 21 मा जाउँ। तलका मध्ये शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? तलका मध्ये शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? ल आत्मानुभूति, आत्माभिव्यक्ति, चरित्र विकास र माथिका सबै। ल 21 को सही उत्तर चाहिँ माथिका सबै। त्यो भनेको आत्मानुभूति अनि आत्माभिव्यक्ति अनि चाहिँ चरित्र विकास, यी सबै शिक्षाको व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छन्। यो कतिपय साथीहरूले चरित्र विकासलाई सामाजिक उद्देश्य भन्न पढ्नुभएको छ होला, त्यो होइन है, त्यो होइन। चरित्र भनेको चाहिँ व्यक्तिको हुन्छ, समाजको हुँदैन, त्यसरी बुझौँ है। त्यो चाहिँ व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छ भन्ने कुरा पनि हामीले बुझौँ है। अब शिक्षाको व्यक्तिगत उद्देश्य अन्तर्गत चाहिँ अन्तर्निहित शक्तिको विकासको कुरा छ है, अन्तर्निहित शक्तिको विकासको कुरा छ, व्यक्तित्व विकासको कुरा छ है, अनि नेतृत्व विकासको कुरा, यी सबै कुराहरू चाहिँ शिक्षाको व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छन् है, शिक्षाको व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छन्। ल प्रश्न नम्बर 22 मा जाउँ। तलका मध्ये शिक्षाका सामाजिक उद्देश्य कुन हो? तलका मध्ये शिक्षाको सामाजिक उद्देश्य कुन हो? संस्कृतिको संरक्षण र विकास, आर्थिक दक्षता, मानवीय सम्बन्ध र माथिका सबै। र त्यसको पनि एकदम सजिलो उत्तर छ, सजिलो उत्तर छ माथिका सबै है, माथिका सबै त्यसको सजिलो उत्तर छ। संस्कृतिको संरक्षण पनि सामाजिक उद्देश्य हो, आर्थिक दक्षता पनि सामाजिक उद्देश्य हो र मानवीय सम्बन्ध पनि सामाजिक उद्देश्य हो। त्यो कुरो पनि हामीले ख्याल गरौँ। र अब शिक्षाको सामाजिक उद्देश्य भित्र चाहिँ संस्कृतिको संरक्षण र विकासको कुरा पर्छ, ज्ञान र प्रविधिको विकासको कुरा पर्यो होइन, आर्थिक दक्षताको कुरा पर्यो, व्यावसायिक विकासको कुरा पर्यो, नागरिकको विकासको कुरा पर्यो र मानवीय सम्बन्धको विकासको कुरा पनि शिक्षाको सामाजिक उद्देश्यभित्र पर्छन् है। शिक्षाको सामाजिक उद्देश्यभित्र ती कुराहरू पर्छ। ल अब प्रश्न नम्बर 23 मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? धेरै महत्त्वपूर्ण प्रश्न र धेरै सजिलो प्रश्न, धेरै महत्त्वपूर्ण प्रश्न र धेरै महत्त्वपूर्ण र धेरै सजिलो पनि प्रश्न हो यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य चाहिँ 12 वटा छन्। कतिवटा छन्? 12 वटा छन्। त्यो कुरो पनि हामीले जान्नु, त्यो कुरो पनि हामीले जान्नु। ल अब उद्देश्य त 12 वटा छन्, त्यसो भने विद्यालय शिक्षाको दृष्टिकोण कुन हो भन्नुहोस् त ल। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको दृष्टिकोण के हो? परीक्षामा सोधेको प्रश्न है यो, यसमा अघिल्लो पटकको परीक्षामा सोधेको प्रश्न हो, एकदम भोग्नु होला साथी, याद गर्नु होला। विद्यालय शिक्षाको दृष्टिकोण भनेको समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु हो भन्ने कुरा याद गर्नु पर्यो। म फेरि भन्छु, याद गर्नुहोस् है। समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित
समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु हो भनौँ। विद्यालय शिक्षाको दृष्टिकोण हो यो। परीक्षामा सोधेको छ साथी, यसलाई पनि है, परीक्षामा सोधेको छ, ख्याल गरौँ है। ल अब अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 24 मा जाउँ। तलका मध्ये विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? तलका मध्ये विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? क प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्नु। ख व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव र सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउनु। गमा चाहिँ सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि आवश्यक मानव संसाधन विकास गर्नु। र घमा चाहिँ आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने राष्ट्रिय परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार पार्नु। कुन होइन भन्नुहोस् त ल। प्रश्न नम्बर 24 को भन्नुहोस् ल, कुन होइन? चारवटा मध्ये कुन होइन? क ख ग घ। ल 24 को नमिल्ने कथन भनेको चाहिँ घ, आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने राष्ट्रिय परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार पार्ने होइन। के हो त भन्दा विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार पार्ने हो। विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार पार्ने हो। तर त्यहाँ चाहिँ शब्द चेन्ज भएको छ। राष्ट्रिय परिवेश सुहाउँदो जनशक्ति तयार पार्ने होइन। 24 को सही उत्तर चाहिँ घ है। आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो जनशक्ति तयार पार्ने चाहिँ हो। तर त्यहाँ चाहिँ मैले राष्ट्रिय भनेर अप्सन बनाएको छु, त्यो चाहिँ मिलेन है। ल अब अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्नमा जाउँ 25 मा। समाजशास्त्री जेएस बुर्बाकरका अनुसार शिक्षाका कार्यहरू कतिवटा रहेका छन्? समाजशास्त्री जेएस बुर्बाकरका अनुसार शिक्षाका कार्यहरू कतिवटा रहेका छन्? 3, 4, 5, 6। ल समाजशास्त्री जेएस बुर्बाकरका अनुसार शिक्षाका कार्यहरू 4वटा रहेका छन् है। 4वटा रहेका छन्। के त? एउटा परम्परागत कार्य हो, अर्को चाहिँ तटस्थ कार्य हो, अर्को प्रगतिशील कार्य हो, र अर्को चाहिँ क्रान्तिकारी कार्य हो। म फेरि भन्छु, परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य है। यो कुरा पनि हामीले याद गरौँ। ल प्रश्नमा र अर्कोमा जाउँ हामी। 26 मा जाउँ। शैक्षिक समाजशास्त्रका पिता को हुन्? भन्नुहोस् त ल। शैक्षिक समाजशास्त्रका पिता को? जर्ज पियाजे, जीन पियाजे, जेएस बुर्बाकर र मुन्ड्रो। साथीहरूको कमेन्ट आएको छैन है। कमेन्ट आएको छैन, अलि एक्टिभली कमेन्ट गर्नु पर्यो। सबै साथीले कमेन्ट गर्नु पर्यो नि। ल शैक्षिक समाजशास्त्रका पिता चाहिँ जर्ज पियाजे हुन्। जर्ज पियाजे हुन्। त्यसो भने समाजशास्त्रका पिता को त? शैक्षिक समाजशास्त्रका पिता जर्ज पियाजे हुन् भने समाजशास्त्रका पिता अगस्ट कम्टे हुन् है। अगस्ट कम्टे हुन्। परीक्षामा सोधेको विषय हो यो पनि है। शैक्षिक समाजशास्त्रका पिता जर्ज पियाजे र समाजशास्त्रका पिता चाहिँ अगस्ट कम्टे। अगस्ट कम्टे, त्यो कुरो पनि हामी याद गरौँ। अनि शैक्षिक समाजशास्त्रका पिता जर्ज पियाजेका अनुसार शिक्षाका कार्यहरू चाहिँ 3वटा छन्। 3वटा छन्। त्यो चाहिँ परम्पराको आत्मसात्करण, नयाँ सामाजिक ढाँचाको विकास र अन्तिमको चाहिँ सृजनात्मक र रचनात्मक कार्य। यति 3टा कार्यहरू उनले भनेका छन् है। ल प्रश्न नम्बर 27 मा जाउँ अब। ल समाजका पुराना संस्कृति तथा मूल्य मान्यताको संरक्षण गर्नु शिक्षाको कुन कार्य हो? है। समाजका पुराना संस्कृति तथा मूल्य मान्यताको संरक्षण गर्नु शिक्षाको कुन कार्य हो? परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। भन्नुहोस् त ल।
र समाजका पुराना संस्कृति तथा मूल्य मान्यताको संरक्षण गर्नु चाहिँ शिक्षाको परम्परागत कार्य हो। अब शिक्षाको परम्परागत कार्यले समाजका पुराना मूल्य मान्यता, धर्म, संस्कृति आदिको संरक्षण गर्छ। 27 को सही उत्तर क है। 27 को सही उत्तर चाहिँ क, परम्परागत कार्य है। अब शिक्षाको परम्परागत कार्यले समाजका पुराना मूल्य मान्यता तथा संस्कृतिको संरक्षण गर्छ अनि सम्वर्धन गर्छ अनि त्यो संस्कृति भावी पुस्तामा चाहिँ हस्तान्तरण गर्छ। त्यस्ता संस्कृतिहरू चाहिँ प्रचार प्रसार गर्ने काम गर्छ र समाजको मौलिकपन र विशिष्टतालाई जोगाउने काम गर्छ है। समाजको मौलिकपन र विशिष्टतालाई जोगाउने काम चाहिँ शिक्षाको परम्परागत कार्यले गर्छ। ल अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्नमा जाउँ। समाजका विभिन्न कार्यमा तटस्थ भूमिका निर्वाह गर्नु वा यथास्थितिलाई स्वीकार गर्नु शिक्षाको कुन कार्य हो? समाजका विभिन्न कार्यमा तटस्थ भूमिका प्रस्तुत गर्नु वा यथास्थितिलाई स्वीकार गर्नु शिक्षाको कुन कार्य हो? परम्परागत कार्य, निरपेक्ष कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। ल यसको सही उत्तर हो निरपेक्ष कार्य, यानी कि तटस्थ कार्य। कुरा एउटै हो जे भने पनि है। समाजका विभिन्न कार्यहरूमा तटस्थ भूमिका प्रस्तुत गर्नु भनेको निरपेक्ष कार्य हो अथवा त्यसले यथास्थितिलाई स्वीकार गर्छ। त्यो कुरो पनि हामीले हेरौँ। अनि यो शिक्षाको निरपेक्ष कार्यले, शिक्षाको सामाजिक कार्य अन्तर्गतको निरपेक्ष कार्यले राजनीतिमा कुनै चासो देखाउँदैन, कुनै पनि पक्षमा लाग्दैन, पक्षमा पनि लाग्दैन, विपक्षमा पनि लाग्दैन। यसले चाहिँ यथास्थितिलाई जोड दिन्छ। हिजो पनि जिन्दगी चलेकै थियो, आज पनि जिन्दगी चलेकै छ र भोलि पनि यसरी नै चल्नेछ भन्छ। जिन्दगी सुधार गर्नलाई कुनै वास्ता गर्दैन। त्यसलाई भन्छ तटस्थ कार्य है। समाज परिवर्तनमा अहिले कुनै चासो देखाउँदैन। हिजो पनि चलेकै थियो, आज पनि चलेकै छ र भोलि पनि चल्छ भन्ने मान्यता त्यसले राख्छ। अनि यसले चाहिँ यो तटस्थ कार्यले अथवा निरपेक्ष कार्यले चाहिँ वास्तविकता तथा सत्यको खोजी गर्नुपर्छ भन्ने मान्यता राख्छ है फेरि। अनि यो कुनै पनि विवादमा अल्झिने काम गर्दैन। शिक्षाको निरपेक्ष कार्यले भनेको कुनै पनि विवादमा, झगडामा, वैचारिक विवादमा अल्झिने काम गर्दैन। त्यो कुरा पनि हामीले बुझ्नु पर्यो। ल प्रश्न नम्बर 29 छ। समाजका विभिन्न मूल्य मान्यता, धर्म तथा संस्कृति परम्परालाई संरक्षण गर्दै सुधार गर्नु शिक्षाको कुन कार्य हो? प्रश्न नम्बर 29 को समाजका विभिन्न मूल्य मान्यता, धर्म, संस्कृति परम्परालाई सुधार गर्दै संरक्षण गर्नु कुन कार्य हो? परम्परागत कार्य, निरपेक्ष कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। कुन कार्य हो भन्नुहोस् त ल। प्रश्नमा ध्यान दिनु होला साथी। परम्परालाई संरक्षण गर्दै सुधार गर्नु भनेको छ प्रश्नले है। संरक्षण गर्दै सुधार गर्नु भनेको छ, ध्यान दिनु आवश्यक छ। ल प्रश्न 29 को सही उत्तर चाहिँ ग, प्रगतिशील कार्य हो। संस्कृतिको संरक्षण मात्र भन्यो भने चाहिँ परम्परागत कार्य हुन्छ र संरक्षण गर्दै सुधार गर्नु भन्यो भने चाहिँ प्रगतिशील तर्फ जान्छ। यो कुरामा हामी स्पष्ट हौँ है। ल अब यो शिक्षाको प्रगतिशील कार्यले चाहिँ समाजलाई यथास्थितिबाट चाहिँ परिवर्तनतर्फ उन्मुख गराउनुपर्छ भन्ने मान्यता राख्छ। यानि कि समाज हिजोभन्दा आज परिवर्तन हुनुपर्छ, आजभन्दा भोलि परिवर्तन हुनुपर्छ भन्ने मान्यता यसले राख्छ। अनि सामाजिक मूल्य मान्यता र आदर्शलाई समसामयिक बनाउनुपर्छ है। समसामयिक बनाउनुपर्छ भन्ने मान्यता पनि यसले राख्छ। अनि संस्कृतिको संरक्षण गर्दै सुधार गर्नुपर्छ भन्ने कुरा पनि यसले जोड दिन्छ। अनि समाजमा नयाँ नयाँ मूल्य मान्यताको विकास गर्नुपर्छ, समाजमा नयाँ नयाँ किसिमका मूल्य मान्यताको विकास गर्नुपर्छ भन्ने कुरामा पनि यसले विशेष जोड दिन्छ। र समाजमा चाहिँ स्वच्छ प्रतिस्पर्धा कायम गराउनुपर्छ भन्ने विषयमा पनि यसले वकालत गर्छ। समाजमा स्वच्छ प्रतिस्पर्धा गराउनुपर्छ भन्ने विषयमा पनि यसले आफ्नो मत प्रकट गर्छ है त। ल प्रश्न नम्बर 30औं प्रश्नमा छौँ हामी। प्रश्न नम्बर 30औंमा छौँ हामी। समाजमा विभिन्न वर्ग चरित्रको विकास गरी सर्वहारा वर्गलाई पुँजीवाद विरुद्ध लड्न सक्षम गराउनु शिक्षाको कुन कार्य हो? समाजमा विभिन्न वर्ग चरित्रको विकास गरी सर्वहारा वर्गलाई पुँजीवाद विरुद्ध लड्न सक्षम गराउनु शिक्षाको कुन कार्य हो? परम्परागत कार्य, निरपेक्ष कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य।
ल यसको सही उत्तर चाहिँ क्रान्तिकारी कार्य। अब हामीले यो शिक्षाको क्रान्तिकारी कार्य कुन हो भनेर बुझ्नुभन्दा पहिला कार्ल मार्क्सलाई बुझौँ, सजिलो हुन्छ है। कार्ल मार्क्सको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी सिद्धान्तलाई बुझियो भने यो शिक्षाको यो क्रान्तिकारी कार्यको बारेमा स्पष्ट बुझ्न सकिन्छ है। यसले चाहिँ के भन्छ, सामाजिक परम्पराप्रति, सामाजिक मूल्य मान्यताप्रति, सामाजिक धर्म संस्कृति चालचलनप्रति असन्तोष र सङ्घर्ष पैदा गराउनुपर्छ भन्ने मान्यता राख्छ। सङ्घर्ष गर्नुपर्छ, असन्तोष सिर्जना गर्नुपर्छ भन्ने मान्यताले राख्छ र समाजमा वर्ग चरित्रको विकास गर्नुपर्छ र पुँजीवादी विरुद्ध लड्न सक्षम बनाउनुपर्छ। हुँदा खाने र हुने खाने बिच चाहिँ समानता कायम हुनुपर्छ भन्ने मान्यता पनि यसले राख्छ है। अनि यसले चाहिँ शोषित वर्गमा नागरिक चेतनाको विकास गराउनुपर्छ भन्ने मान्यता पनि यसले राख्छ है। शोषित वर्गमा नागरिक चेतनाको विकास गराउनुपर्छ र मानिसहरूलाई सामाजिक आर्थिक तथा विभिन्न दबाव विरुद्ध सङ्घर्ष गर्न प्रेरित गर्नुपर्छ भन्ने मान्यता पनि यसले राख्छ है। कुरो बुझ्नु छ, विभिन्न किसिमका दबावका विरुद्धमा चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता पनि शिक्षाको क्रान्तिकारी कार्यले राख्छ। त्यो पुरै हाम्रो कुरो बुझ्न आवश्यक छ है त। के साथीहरूलाई निद्रा लाग्यो हो भन्नुहोस् त, निद्रा लाग्यो हो तपाईँहरूलाई? सुत्न पाइएन है, अलि एक्टिभली कमेन्ट गर्नु पर्यो है त। ल प्रश्न नम्बर 31 मा जाउँ। समाजका शोषित वर्गमा नागरिक चेतनाको विकास गराई समतामूलक समाज निर्माण गर्नुतर्फ प्रेरित गर्ने शिक्षा कुन कार्य हो? प्रश्न नम्बर 31 हेरौँ। समाजका शोषित वर्गमा नागरिक चेतनाको विकास गराई समतामूलक समाज निर्माण गर्नतर्फ प्रेरित गर्नु शिक्षाको कुन कार्य हो? परम्परागत कार्य, निरपेक्ष कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य, कुन कार्य? ल यसको सही उत्तर हो क्रान्तिकारी कार्य है। यसको सही उत्तर चाहिँ क्रान्तिकारी कार्य हो। अब यो शिक्षाको क्रान्तिकारी कार्यले समाजमा पूर्ण परिवर्तन ल्याउने चाहना राख्छ है। समाजमा पूर्ण परिवर्तन ल्याउने चाहना राख्छ अनि यसले चाहिँ हिजोको अवस्थाबाट आजको अवस्थामा टक्क फड्कारो मार्नुपर्छ, एकदम तीव्र रूपमा विकास हुनुपर्छ भन्ने मान्यताले राख्छ र समाजमा रहेका सामाजिक, आर्थिक तथा राजनैतिक असमानताहरूलाई हटाउनुपर्छ भन्ने मान्यता पनि राख्छ है। समाजमा रहेका आर्थिक, राजनैतिक तथा अन्य विभिन्न प्रकृतिका असमानताहरूलाई हटाउनुपर्छ र समाजमा समतामूलक समाज निर्माण गर्नुपर्छ, सामाजिक न्याय कायम गर्नुपर्छ, समता र समतामूलक समाज निर्माण गर्नुपर्छ भन्ने मान्यता पनि राख्छ है। समाजमा रहेका विभिन्न किसिमका असमानताहरू हटाउनुपर्छ, सामाजिक न्याय कायम गर्नुपर्छ र एउटा समतामूलक समाज निर्माण गर्नुपर्छ भन्ने मान्यता पनि शिक्षाको क्रान्तिकारी कार्यले राख्छ है। शिक्षाको क्रान्तिकारी कार्यले राख्छ है त। ल अर्को प्रश्न जाउँ हामी। तलका मध्ये शिक्षाको राष्ट्रिय कार्य कुन हो? तलका मध्ये शिक्षाको राष्ट्रिय कार्य कुन हो? ल राष्ट्रिय विकास, राष्ट्रिय एकता, नागरिक विकास र माथिका सबै। तलका मध्ये शिक्षाको अन्तर्राष्ट्रिय कार्य शिक्षाको राष्ट्रिय कार्य कुन हो? 32 को चाहिँ माथिका सबै है। 32 को चाहिँ माथिका सबै। यो कुरा हामीले बुझौँ ल। त्यसो भने शिक्षाको राष्ट्रिय कार्यका अरू कुराहरू पनि थोरै छलफल गरौँ। राष्ट्रिय विकास पनि शिक्षाको राष्ट्रिय कार्य हो। राष्ट्रिय एकताको कुरा छ। अर्को चाहिँ जनशक्तिको विकासको कुरा छ। राष्ट्रिय स्तरको नेतृत्व विकासको कुरा पनि शिक्षाको राष्ट्रिय कार्य हो है। यस्ता कुराहरू पनि शिक्षाको राष्ट्रिय कार्यहरूभित्र पर्छ है। प्रश्न नम्बर 33 मा जाउँ हामी। तलका मध्ये शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन? तलका मध्ये शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन? अन्तर्राष्ट्रिय सम्बन्धको विकास, राष्ट्रिय संस्कृतिको आदान प्रदान, अन्तर्राष्ट्रिय मञ्चको सदुपयोग र सामाजिक परिवर्तन तथा न्याय कुन होइन? क ख ग घ। अन्तर्राष्ट्रिय कार्य कुन होइन? ल अब शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन भन्दा त्यसको सही उत्तर चाहिँ घ, सामाजिक परिवर्तन र न्याय होइन है। सामाजिक परिवर्तन र न्याय होइन। अरू सबै चाहिँ शिक्षाको अन्तर्राष्ट्रिय कार्यहरूसँग सम्बन्धित छन्, त्यो चाहिँ शिक्षाको राष्ट्रिय कार्यसँग सम्बन्धित छ है।
अब शिक्षाको अन्तर्राष्ट्रिय कार्यमा चाहिँ संस्कृतिको आदान प्रदान भनेको छ। एउटा देशको संस्कृति अर्को देशमा आदान प्रदान गरियो भने त्यो पनि शिक्षाको अन्तर्राष्ट्रिय कार्य हो। अनि अर्को चाहिँ विज्ञान र प्रविधिको आदान प्रदानको कुरा छ है, विज्ञान र प्रविधिको आदान प्रदानको कुरा छ। आन्तरिक समझदारीको विकासको कुरा छ, एक देशबाट अर्को देशको आन्तरिक समझदारीको विकासको कुरा छ। अनि शान्ति, मानवाधिकार र भातृत्वको कुरा पनि शिक्षाको अन्तर्राष्ट्रिय कार्यभित्र पर्छ है, शिक्षाको अन्तर्राष्ट्रिय कार्यभित्र पर्छ। ल प्रश्न नम्बर 34 मा हामी प्रश्न नम्बर 34 मा शिक्षाको परम्परागत कार्यसँग असम्बन्धित कार्य कुन हो? शिक्षाको परम्परागत कार्यसँग असम्बन्धित कार्य कुन हो? संस्कृति संरक्षण, संस्कृति पुस्तान्तरण, संस्कृति सुधार र संस्कृतिको प्रचार प्रसार कुन हो? क ख ग घ। प्रश्न नम्बर 34 को सही उत्तर दिनु होला। प्रश्न नम्बर 34 को सही उत्तर दिनु होला। ल त्यसको सही उत्तर हो संस्कृति सुधार। त्यो संस्कृति सुधार भनेको चाहिँ केसँग सम्बन्धित छ भन्नुस् त? प्रगतिशील कार्यसँग सम्बन्धित छ। अरु सबै चाहिँ संस्कृतिको संरक्षण, संस्कृतिको पुस्तान्तरण र संस्कृतिको चाहिँ प्रचार प्रसार चाहिँ परम्परागत कार्यसँग सम्बन्धित छ भने संस्कृति सुधार भनेको चाहिँ प्रगतिशील कार्यसँग सम्बन्धित छ। त्यो कुरा पनि हामीले बुझ्नु पर्यो। अब एउटा कुरा तपाईलाई कन्फ्युजन लाग्न सक्छ, पुरानो मूल्य मान्यताको संरक्षण गर्नु, हस्तान्तरण गर्नु भनेको चाहिँ परम्परागत कार्य हो। संस्कृतिको संरक्षण, सम्वर्धन, हस्तान्तरण गर्नु भनेको चाहिँ परम्परागत कार्य हो। अनि संस्कृतिलाई संरक्षण गर्दै सुधार गर्नु भनेको, समसामयिक बनाउनु भनेको यी चाहिँ सबै के हुन्? प्रगतिशील कार्य हुन् है, प्रगतिशील कार्य हुन्। यो कुरा पनि हामीले बुझ्न आवश्यक छ। ल 34 को सही उत्तर चाहिँ ग, संस्कृति सुधार चाहिँ पर्दैन, असम्बन्धित छ त्यो है। 34 को सही उत्तर चाहिँ ग। ल आजको अन्तिम प्रश्न हेरौँ। आजको अन्तिम प्रश्न हेरौँ। समाजका विभिन्न कार्यमा मध्यस्थता कायम गर्नु शिक्षाको कुन कार्य हो? समाजका विभिन्न कार्यमा मध्यस्थता कायम गर्नु शिक्षाको कुन कार्य हो? परम्परागत कार्य, तटस्थता कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। ल त्यसको सही उत्तर हो तटस्थ कार्य है। समाजका विभिन्न कार्यमा मध्यस्थता कायम गर्नु भनेको चाहिँ तटस्थ कार्य हो। यो चाहिँ राजनीतिबाट अलग रहने कुरा गर्छ। यसले कुनै पनि राजनीतिको पक्षमा र विपक्षमा लाग्दैन है। यसले जुनसुकै विषयमा होस् आफ्नो चोखो मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छ शिक्षाका तटस्थ कार्यले। 35 को सही उत्तर चाहिँ ख, तटस्थ कार्य है। 35 को सही उत्तर चाहिँ ख अथवा तटस्थ कार्य हो। यो कुरा हामीले बुझौँ है। ल अनि यो शिक्षाको तटस्थ कार्यले चाहिँ एउटा चोखो दृष्टिकोण प्रस्तुत गर्छ, वैचारिक विवादमा अल्झिँदैन र यसले वास्तविकता र सत्यको खोजी गर्छ है। वास्तविकता र सत्यको खोजी गर्छ है त। ल यति भन्दै मैले आजका 35 वटा प्रश्नहरू, प्रश्न नम्बर 35 को सही उत्तर ख, तटस्थ कार्य है। यति भन्दै आजको मैले शिक्षाको अर्थ, परिभाषा, उद्देश्य, कार्यका बारेमा तयार पारेका 35 वटा प्रश्नहरूको उत्तर र आवश्यक फिडब्याक मैले तपाईहरुलाई हस्तान्तरण गरिसकेको छु। यहाँ धेरै साथीहरूले सरको नाम के हो भन्नुभएको छ। मेरो नाम तपाईले स्क्रिनमा पनि देख्नु भएको छ, कृष्ण प्रसाद सुवेदी मेरो नाम, अनि धेरै साथीहरूले चाहिँ सर हजुरको बुक छ सोध्नु भएको छ कमेन्टमा है। पक्कै पनि तपाईले पढेको बुक मेरो पनि हुन सक्छ, नाम हेर्नु होला एकपटक। तपाईको हातमा भएको बुक मेरो पनि हुन सक्छ। बजारमा शिक्षक सेवा आयोग परीक्षा विशेषाङ्क भनेर एउटा विशेषाङ्क आएको छ माध्यमिक तह र आधुनिक तहको, र बजारमा 33 सेट अतिरिक्त जानकारी सहितको 33 सेट भनेर पनि पाठ्यक्रम आधारित भएर एउटा 33 सेटको बुक बजारमा आएको छ है त। मैले त्यही तपाईलाई जानकारी गराएँ। ल साथीहरूलाई आजको यो फिडब्याक क्लास कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला
है। यदि तपाईहरु मेरो फेसबुक पेजमा जोडिन चाहनुहुन्छ भने कृष्ण प्रसाद सुवेदी भनेर मेरो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। फेसबुक पेजमा है कृष्ण प्रसाद सुवेदी अंग्रेजीमा टाइप हाल्नुभयो भने त्यहाँ एउटा फेसबुक पेज देखिनेछ। त्यो पेजमा लाइक गर्नुभयो भने हामी तपाईहरुसँग कुराकानी गर्न सक्छौं है त। ल यति भन्दै आजको यो फिडब्याक क्लासबाट म पनि बिदा हुन्छु। सबैजना साथीहरुलाई शुभरात्रि भन्न चाहे है त। हस्त नमस्ते। सरलाई धेरै धेरै धन्यवाद सर। साथीहरु आजको हाम्रो फिडब्याक सेसनको समय चाहिँ सकिएको छ। आशा छ आजको यो फिडब्याक सेसन यहाँहरुको लागि उपयोगी भयो होला भन्ने आशा गरेका छौं। तथा एउटा सूचना तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। 1 गते चैत 1 गते पर्सिबाट चाहिँ कोशी शैक्षिक केन्द्रद्वारा चाहिँ विशेष 4 दिने 1 गतेदेखि 4 गतेसम्मको चाहिँ निशुल्क कक्षा गर्ने भनेर चाहिँ आयोजना गरेका छौं। यदि यहाँहरु पनि अहिलेसम्म कक्षा लिइरहनु भएको छैन वा जोडिन इच्छुक हुनुहुन्छ भनेपछि 1 गतेबाट तपाईहरुले यहाँ दिइएको आईडी पासवर्ड यो आईडी पासवर्ड युज गरेर त्यहाँ टाइम अनुसार त्यहाँ टाइम पनि राखिदिएको छ। त्यो टाइम अनुसार चाहिँ यहाँहरु पनि जोडिएर यो कक्षामा चाहिँ सहभागी हुन सक्नुहुनेछ। 1 गतेदेखि 4 गतेसम्म चाहिँ नियमित रूपमा चाहिँ यो कक्षा सहभागी हुनेछ, कक्षा सञ्चालन हुनेछ र यो कक्षा चाहिँ दैनिक बिहान 3 घण्टा र बेलुका तपाईको 6 घण्टा गरेर चाहिँ करिब करिब 8 देखि 9 घण्टाको समय चाहिँ कक्षा सञ्चालन हुनेछ। यो विशेष कक्षाको रूपमा चाहिँ रहेको छ। यहाँहरु इच्छुक साथीहरुले जोडिन चाहिँ सक्नुहुन्छ। 1 गतेबाट चाहिँ सञ्चालन हुन्छ। पर्सि 1 गतेबाट सञ्चालन हुन्छ है। त्यो रहेको छ। हस् यति जानकारी गराउँदै अब आजको यो कार्यक्रमबाट हामीहरु बिदा हुन्छौं। हस् नमस्ते शुभरात्रि।